हुन त म नि सुतेर आएको हो। कौन है ये लोग? अब जापान पुगेपछि त्यत्तिकै भाषा आउँछ होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ होइन रहेछ। भाषा आतै धेरैले दुःख छ के छ भन्छ होइन, अनि आफूलाई चाहिँ कस्तो लाग्यो क्या? मलाई त अब त्यस्तो दुःख होइन, नेपालमा सुतेर बसेपछि यहाँ दुःख लाग्छ। जापानतिर चाहिँ खेतीपाती यसरी गरिन्छ, यो चाहिँ भ्यान्टा हो, यसरी पुरा यो अड्काएर भनौँ न यसरी मजाले गरिरहेछ है। अनि यतातिर हेर्ने हो भने टमाटरको खेती गरेर रहेछ। चाहिँ अब बच्चादेखिकै साथी भन्नुपर्छ होइन, अब गाउँमा सँगै परेको, सँगै पढ्दाखेरिको एउटा फिल चाहिँ मलाई कस्तो याद आइरहेछ भने यस्तो हाँस उठ्छ कि होइन। त्यो चिज चाहिँ के हो भनेदेखि स्कुल जाँदाखेरि होइन, अब इङ्ग्लिस चाहिँ त्यति आउँदैन थियो केटाहरूलाई त्यतिखेर। अनि एउटा घरमा चाहिँ एलओबी लप लेखेको रहेछ होइन त्यतिखेर, अनि हामीले पढ्दाखेरि कसरी पढाएको थियो एलओबी उसले चाहिँ के भनेको थियो भने त्यतिखेर एलओबी लोबी, त्यो घरमा त लोबी लेखिरहेछ त भने यस्तो हाँसेर थियो केटाहरूले, त्यहाँ लोबी लेखेको छ भनेर यस्तो हाँसे। लोबी हो कि होला कि त्यो टाइपको, त्यो कुरा सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ हाँस उठेर आउँछ होइन। यस्तो इङ्ग्लिसहरूमा भनौँ न त्यस्तो थियो क्या हामी, अब इङ्ग्लिसमा त अब त्यस्तै कमजोर नै छ होइन। अनि यस्तो हाँस उठेको थियो त्यतिखेर। अनि भन्नु पर्दाखेरि आज यो आज भोलि चाहिँ जापानमा धेरै गर्मी बढिरहेछ होइन, अनि कस्तो फिल भइरहेछ? कतिको जापानमा धेरै गर्मी भयो जस्तो लाग्छ कि कस्तो छ? लास्टै गर्मी छ एकदम, नेपालको भन्दा चाहिँ धेरै गर्मी जस्तो लाग्छ है। नेपालमा भन्दा त धेरै गर्मी छ, हामी बस्ने ठाउँभन्दा अरू ठाउँमा के हो भनेदेखि अलि नेपालतिरको गर्मी र यहाँको गर्मी चाहिँ अलिकति छुट्टै नै हुन्छ जस्तो लाग्छ मलाई नि। अब नेपालतिर नि अब तराईतिर त गर्मी नै हुन्छ होइन, अब यतातिर नि धेरै गर्मी छ कि अहिले चाहिँ। अनि यहाँको गर्मी चाहिँ कस्तो हफ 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 जस्तो कि यो पिचहरू धेरै भएर होला होइन, भुइँबाटै आगै बल्ला जस्तो हुन्छ है, तलबाट आउने हो कि माथिबाट नि तलको त्यो फेरि हो पुरा, यो रोड चाहिँ पिचले गर्दाखेरि त्यो रोडको त्यो तातोले गर्दाखेरि नै एकदमै कि बोइल गरेको जस्तो त्यस्तो फिल भइरहेको छ। त्यही त अन्डा उसिने जस्तो हुन्छ है, यहाँ त त्यस्तो गलबाट आएको नि ठ्याक्कै एक महिना जति भयो है, एक महिना नि बढ्यो भने ठ्याक्कै। अनि एक महिना जति बढी भइसक्यो, अनि कस्तो लागिरहेछ त यो आइसकेपछि नेपाल जस्तो, अलि नेपालबाट आइसकेपछि अलिकति छुट्टै कस्तो किसिमको लाग्यो यता चाहिँ? नेपालबाट सोचेको र यहाँ आएको छुट्टै छ, नेपालबाट आउँदा अब छुट्टै होला जस्तो लाग्छ, यहाँ चाहिँ आएर अब सिस्टम राम्रो, अब हेर्दाखेरि चाहिँ नेपालको सबै यहीँ पाइन्छ क्या, सबै यहाँको हेर्नुपर्छ। यहाँको के कुरा चाहिँ एकदमै मन पर्यो, अब यहाँको रुल्सहरू हुन्छ कि अब यहाँ के हुन्छ कि कुन कुरा चाहिँ एकदमै मन छोयो यहाँको? सबसेभन्दा रुल्स एकदमै सिस्टममा चल्ने क्या यहाँको चाहिँ, टाइमको एकदमै भ्यालु, मिनेटको भ्यालु, एक मिनट मात्र यहाँ के गरी लेट भयो भने अनि त्यो के धेरै गाह्रो हुन्छ है। अब त्यस्तो काम गर्न यताउता भन्यो भने धेरै हरेक कुरा चाहिँ यहाँ रुल्समा केही पनि छैन कि सिस्टममा, अब पाइन्छ सबै देखाइदिउँ न यता हेर्नु न, अब यो चाहिँ यस खेती किसान गर्ने ठाउँहरू हो त्यस्तो दुःख भनेको जहाँ पनि दुःख हुन्छ, तर नेपालमा चाहिँ अलिकति हामी अब सुख खोज्ने तरिकाले गर्दाखेरि हामीले काम गर्ने भनेको अब त्यही हो, बिस्तारै रिल्याक्स टाइपले गर्ने हो, यहाँ काम गरेपछि जाम दिइहाल्ने हो त्यो हुन्छ। अनि फेरि यहाँ चाहिँ अलिकति भनौँ न अब नेपालमा दुःख धेरै दुःख गरेर आएकोहरूलाई चाहिँ त्यस्तो दुःख लाग्दैन, केही नगरेर आउने सुतेर आउनेलाई दुःख छ त्यो चाहिँ हो। अब केही गरी अब भनौँ न अब नेपालमा अब काम नगर्नेलाई चाहिँ धेरै दुःख नै हुन्छ, नेपालमा काम नगर्ने भनेर होइन कि, नेपालमा दुःखहरू नगर्ने अलिक सहन नसक्नेहरूलाई चाहिँ दुःखै लाग्छ होला होइन, तर अब नेपालमा चाहिँ अब दुःख गर्ने अब यहाँ आएर नि म दुःख गर्छु भन्नेहरूलाई चाहिँ जे होस् ठिकै छ है, त्यस्तो दुःख छैन त्यो, अब काम रेगुलर गरिराखेर चाहिँ अब त्यो रेस्ट टाइम अब त्यति धेरै नपाएर मात्रै त्यो दुःख लाग्यो हो, काम गर्ने सिस्टम राम्रो छ। अब त्यो पनि हो अलिकति अब भनौँ न आफूले मानसिकता चाहिँ म गर्न सक्छु भनेर चाहिँ बनाउनु पऱ्यो,
त्यस्तो चाहिँ हुनु पर्यो, आफूले भित्रैदेखि हो काम गर्नुपर्छ भन्ने चाहिँ हुनु पर्यो। अनि तिमीलाई म एउटा कुरा सोध्न चाहन्छु होइन, अनि के अरे यहाँ आएर अनि भाषाहरूले चाहिँ कतिको दुःख पाउँदो रहेछ, के रहेछ त, कस्तो रहेछ? भाषाले त एकदमै दुःख पाउँछ, अब तिनीहरूले न इङ्ग्लिस आउने न अरू भाषा, आफ्नोभन्दा अरूको बोल्दैन। भाषा चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट, भाषा जस छ भने जे काम पनि पायो क्या, यहाँ गर्न सक्नु पऱ्यो। त्यही भएर चाहिँ अब नयाँ आउने भनौँ न विद्यार्थीहरू हुन्छ अब कोही होइन, उहाँहरूले चाहिँ भाषा पढ्दाखेरि राम्रो पढेर आउँदाखेरि चाहिँ बेस्ट लाग्छ जस्तो लाग्छ है। भाषा त एकदम, भाषा राम्रो छ भने त यहाँ जे कुरामा नि फेरि के जस्तै काममा नि, भाषा चाहिँ एकदम छ। तर मान्छेले भन्छ जापान टेक्न मात्र पाएँ, त्यहाँ पुगिसकेपछि भाषा त्यत्तिकै आउँछ होइन, पढेर आउने चाहिँ नेपालमै रहेछ कि। जस राम्रोसँग पढेर आउनुभयो भने, राम्रोसँग गरेर आउनुभयो भने चाहिँ यहाँ अब अलिकति ल्याङ्ग्वेजहरू छ भने चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ, धेरै हेल्प हुन्छ होइन। मकै हो कि घाँस हो? घाँस रहेछ, घाँस घाँसको लागि बनाएर रहेछ यो चाहिँ। अनि यहाँतिर त खतरा खतरा बनाइसकेको छ, त्यो काँक्रो साँक्रोको फुल फुलिसकेको छ। आज चाहिँ हामी यसो गाउँतिर निस्केको छु, यसो कृषि क्षेत्रतिर, त्यही भएर कस्तो रहेछ भनेर यसो घुमघाम। यहाँतिरको खेतीपातीहरू चाहिँ होइन, तर यत्रो थोरैमा सानोतिनो बारीहरूमै गरिरह हुन्छ होइन, तर धेरै के अरे आम्दानी गरिरह हुन्छ, उत्पादन गरिरह हुन्छ कि यिनीहरूले। यतातिर हेर्नु सरखण्ड हो यो चाहिँ पुरै, यतातिर फर्सी रहेछ, फर्सी रहेछ। अब हेर्नु न, अब यहीँ यहीँतिर बाँझो छ है, यहीँतिर बाँझो छ यिनीहरूले होइन, सानोतिनोमै गरिरह हुन्छ तर धेरै उत्पादन गरिरह हुन्छ कि यिनीहरूले चाहिँ। अनि यहाँको टेक्नोलोजीहरूलाई चाहिँ धेरै मान्नुपर्छ कि है, अनि दुःख पनि गर्छ, नगर्ने होइन, जापानिजहरूले लास्टै दुःख गर्छ। अनि अब नेपालमा पनि यत्तिकै दुःख गर्ने हो भने चाहिँ भनौँ न केही विकास चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ क्या। अब सबै युवाहरू अब देशमा अलिकति रोजगारीहरू नै अलिकति कम यताउता भयो, अनि त्यही भएर नि होला। अब विदेशतिर जाने भनेको धेरै त्यही हो कि, अलिकति नेपालमा बेरोजगार भयो, त्यही पछि अलिकति उत्पादनहरू गरे पनि अलिकति भनौँ न पुर्याउने ठाउँ माध्यमहरू राम्रो भइदिएन होइन, त्यही भएर चाहिँ अलिकति भनौँ नेपालतिर चाहिँ मलाई अलिकति बस्न मन नलागेको जस्तो लाग्छ है युवा युवतीहरू। त्यही भएर हो अलिकति नेपालमै भए जस्तो भए चाहिँ नेपालतिरै बस्छ जस्तो लाग्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्छ होइन, अनि यस्तै राम्रो प्रतिक्रियाहरू दिनुहोला, र राम्रो लाग्यो भने सेयर सब्सक्राइब गरेर जोडिनु होला, र अर्को भिडियोमा भेटौँ।